तिम्रो बिमार गाको छ फेरेर गाको छ फेरेर हो कि कतै दशाले घेरेर खैनी मागे यही भन्छौ र सारै मन दुख छ सारै मन दुख छ होइन तिमलाई कुन चाहिँले कान फुक्छ खै खैरेनीमा घेट अन्तै माया बस्यो कि निर्मया हुनै छाड्यो भेट निकै नै समधुर आवाजका धनी चर्चित गायक पुराना सर्जकहरूले गाएको लाइभ दोहोरी भर्खरै मात्रै फेरि डिभिडियोमा यी नेपाल रोधी घरबाट सार्वजनिक भएको छ। पछिल्लो समयमा एकपछि अर्को चर्चा कमाउन सफल भएका जोडी चिज गुरुङ र अस्मिता डल्ला कोटी मार्फत चिज गुरुङलाई रङ्गे हात समातेपछि हातै हालिन् अस्मिताले। निकै नै चर्चामा रहेको लाइभ दोहोरी भाग 115 प्रसारण भएको छ। थोरै समयमा धेरै दर्शकहरूको नजरमा पर्न सफल भएको यो लाइभ दोहोरी तपाईँहरूले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, आउनुहोस् यो भिडियोको चर्चा गरौँ। नेपाली लोक साङ्गीतिक क्षेत्रमा पछिल्लो समय लोकदोहोरी गायक चिज गुरुङ र अस्मिता डल्लाकोटी भन्ने बित्तिकै सबैको सर्वप्रिय नाम हुन थालेको हामीले पाउन सक्छौँ। मेला महोत्सवदेखि विभिन्न कार्यक्रमसँगै सुटिङहरूमा समेत दुवैको माग बढेर जान थालेपछि यतिखेर यी दुवै गायक गायिका निकै नै व्यस्त हुन थालेको पाउन सकिन्छ। देशका विभिन्न ठाउँहरूमा चल्दै गरेका मेला महोत्सवसँगै साङ्गीतिक कार्यक्रममा दिनहुँ जसो केही दिनदेखि व्यस्त छन् अस्मिता र चिज। लोकदोहोरी गीत क्षेत्रमा लामो समयदेखि प्रत्यक्ष दोहोरी भिडेर आएका यी गायक गायिका नेपालको ठुलो दोहोरी रियालिटी सो दोहोरी च्याम्पियन पछि यी दुवै गायक गायिका धेरैको मन जित्दै गएका छन्, जसका कारण च्याम्पियन पछि दुवैजनाको साङ्गीतिक क्षेत्रले सोचे जस्तो गराउँदै गएको समेत हामीसँगको धेरै कुराकानी अन्तर्वार्ता मार्फत पनि सुनिरहेका छौँ। धेरै दर्शकहरूको पछिल्लो समयमा यी गायक गायिकाको लाइभ दोहोरी कम भएको छ भन्दै माग बढेसँगै फेरि यी नेपाल रोधीघरबाट सार्वजनिक भएको गीत तपाईँहरूले हेर्नु भएको छैन भने भर्खरै मात्रै सार्वजनिक भएको छ, जसको गीतको बोल रहेको छ खैरनीमा खेट अन्तिमाया लाग्यो कि निर्मया हुनै छाड्यो भेट। चिज गुरुङलाई रङ्गे हात समातेपछि हातै हालिन् अस्मिता डल्लाकोटीले। लाइभ दोहोरी भाग 115 यी नेपाल रोधी घरबाट सार्वजनिक भएको लाइभ दोहोरी छोटो समयमा धेरै दर्शकहरूको नजरमा पर्न सफल भइसकेको छ। तपाईँहरू पनि छुट्नु भएको छ भने पक्कै पनि तपाईँहरूको लागि निकै नै रोचक भिडियो र यो जानकारी रहनेछ। भिडियोको अन्तिममा छौँ, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर च्यानललाई सब्सक्राइब गरी भिडियो अत्याधिक रूपमा सेयर गरेर सबै दर्शकहरूलाई जानकारी दिनुहोला। चिज गुरुङ र अस्मिता डल्लाकोटीको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरेर